नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नु भएका पारदर्शी दर्शकवृन्दलाई आज हामी एउटा यो घुम रेलवे स्टेसनबाट विश्वको सेकेन्ड हाइएस्ट रेलवे स्टेसनबाट एउटा हामी प्रेस भेला गरिरहेछौँ। यो प्रेस भेलामा हामीले दुईवटा विषय मात्रै लिएका छौँ। त्यो दुईवटा विषयमा चाहिँ के छ भने अहिले सिजन छैन, गाडी जाम पनि छैन, मान्छे सबै भुल्यो। अस्तितिर जाम थियो, मार्च अप्रेल मेतिर मेसम्म जाम थियो, गाडीको पुरा जाम भएर मान्छेलाई बजार पुग्नु यहाँको आम जनतालाई 2 घन्टा लाग्थ्यो, तर अहिले सबैले बिर्सेको छ। तर हामीले चाहिँ घुम जङ्गल पिपल्स अर्गनाइजेसन यो टोलीले एउटा विकल्प के कहाँ चाहिँ जाम हुँदो रहेछ भन्ने आज यो हामी एउटा भिडियो पनि सार्वजनिक गरिरहेछौँ। यो विशेष गरेर 3 माइल बाघिटीदेखि जोरबङ्गलासम्म जाम डरलाग्दो 2 घन्टा 3 घन्टा हुन्छ। त्यहाँ किन जाम भयो भन्दा चाहिँ यहाँ हाम्रा विशिष्ट रेलवे अधिकारीलाई हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ कि अहिले रेल पनि त्यति साह्रो यो मेन लाइनमा रेल हिँडेको देख्दैन, हामीले ट्रेन पनि घुमसम्म मात्रै हिँड्छ। र घुममा जुन चाहिँ जोरबङ्गलामा रेलले सिलपेट राख्नुभएको छ, रेलले त्यो सिमेन्टको ठुल्ठुलो सिमेन्ट सिलपेट राखेर चाहिँ त्यो गाडी छिर्नै सक्दैन। यसै त यहाँका दार्जिलिङका सांसद राजु विष्टजीलाई हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ कि रेलको लाइन अनि बाटोको लाइन बराबर गर्दै जाओस्, जसरी कलकत्तामा भएको जस्तो त्यस्तो कम हिँडेको जस्तो। त्यो बाहेक भयो त्यो पनि अहिले समय हुँदै गऱ्यो भने अबको 2 महिनाको बादमा फेरि सिजन लाग्छ। त्यो 2 महिनाको बादमा सिजन लाग्दाखेरि हालत त्यही हो, फेरि त्यो जाम हुन्छ के हुन्छ। अन्त त्यसले गर्दा चाहिँ हाम्रो दार्जिलिङका हिमालयन रेलवेलाई विशिष्ट अधिकारीलाई आज हामी यो निवेदन गर्न चाहन्छौँ कि यो विषयमा पनि जुन चाहिँ रेलको लाइन छ, रेलको लाइनमा जुन चाहिँ त्यो सिलपेट छ त्यसलाई पनि अलिकति लेभल ल्याएर पहिला फलामको आएको थियो, राम्रो थियो, त्यहीँ नै जाम भएको विशेष गरेर। त्यसले गर्दा चाहिँ यहाँ घुममा आउने 2 घन्टा लाग्छ जोरबङ्गलामा जाम भएर। र अर्को विषय हाम्रो दार्जिलिङमा जाम भएको बेलामा सिजन लागेको बेलामा यहाँ मन पनि छ, कताबाट पनि बाहिरको गाडी पनि आउँछ, त्यो पनि अहिले कन्ट्रोल गर्नुपर्छ। टुरिस्टहरू पनि कता कता आएर यहाँ बस्ने ठाउँ पाउँदैन, होमस्टे पनि प्याक, होटल पनि प्याक, त्यसको एफेक्ट चाहिँ हाम्रो यहाँको स्थानीयवासीहरूलाई परिरहेको छ। यहाँ अहिले हाम्रो टुरिज्म डिपार्टमेन्टलाई हामी के भन्न चाहन्छौँ भने जिटिए टुरिज्म डिपार्टमेन्टलाई अब जति पनि पेसेन्जरहरू आउँछ, अब सेप्टेम्बरदेखि फेरि आउँछ, वेटिङ लिस्ट सिस्टम बनाइदिनुहोस् तपाईँहरूले। कति चाहिँ यहाँको दार्जिलिङको होटेलले कति भ्याउँछ, कति होमस्टेले भ्याउँछ, त्यो अनुसार बनाएर चाहिँ गऱ्यो भने चाहिँ 3 महिना लाग्ने सिजन 6 महिना पनि लाग्नु सक्छ, 3 महिना लाग्ने सिजन 6 महिना लाग्छ। यसरी अहिले जुन चाहिँ जिटिएले एउटा निर्णय लिएको छ टुरिस्ट स्पोटहरू टुरिज्म विभागहरू लिजमा दिने, यसमा पनि तपाईँ जिटिएका जति पनि राज्यपालहरूलाई हामी यहाँ भन्न चाहन्छौँ कि टुरिस्टको जति पनि टुरिज्म डिपार्टमेन्ट चाहिँ अन्य जातिलाई नदिएर हाम्रै यहाँकै जातीयलाई यहाँकै पहाडकै जातिहरूलाई दिएको रहन्छ। त्यस कारण चाहिँ हाम्रै पब्लिकले यहाँकै पब्लिकले पनि त्यो होटेलहरू लिनु पाओस्, यहाँकै बेकारी भाइहरू काम पाउँछ। अहिले यहाँ बेकारी डरलाग्दो समस्या छ र यही विषय लिएर आज हामी त्यो जाम अहिले नहुँदै जोरबङ्गलाको जाम जस्तो विशेष ध्यान दियोस् र यतापट्टि बतासेको जाम पनि छ त्यो पनि छ। यति भन्दै आज हाम्रो घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा आजको यो अब आगामी सिजन लाग्नुभन्दा अगाडि डिपार्टमेन्टले गर्नुपर्ने कामहरू चाँडै गरिदिए जाओस् भन्ने हामी उहाँहरूप्रति यो माग गर्दै आजको यो प्रेस विज्ञप्ति हामी यति नै अन्त गरिरहेछौँ। धन्यवाद।